ठेकेदार कम्पनीको चरम लापरवाहीले गर्दा पूर्वपश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड विस्तारको काम लम्बिँदै गएको छ। 114 किलोमिटर लामो यो सडकको ठेक्का लागेको 4 वर्ष 4 महिनामा 40% मात्रै काम भएको छ। सडक विस्तारको ठेक्का लिएको चाइना स्टेट कम्पनीले कहिले कोरोना त कहिले निर्माण सामग्री अभावको बहाना बनाउँदै काममा ढिलाइ गरिरहेको छ। थपिएको म्याद समेत सकिने लाग्दा ठेकेदारले फेरि 2 वर्ष म्याद थपिदिन सरकारसँग आग्रह गरेको छ। सडक सामान्य हुन्थ्यो भने बुटोलबाट नारायणगढ पुग्न 3 घन्टा मात्रै लाग्थ्यो, तर अहिले सडकको दुरावस्थाको कारण यो बाटो छिचोल्न 6 घन्टाभन्दा बढी समय लाग्छ। सडक निर्माणको क्रममा बनेका खाडल नपुर्ने तथा नियमित सडकमा पानी नराख्दा यात्रु धुलो र खाल्टाखुल्टीमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पानीको निकास नहुँदा सामान्य वर्षमा पनि सडक वरपरका बस्ती जलाम्य हुन्छन्। यो बाटोले सायद सबैलाई थाहा छ, यति हामी शास्ति भोगिरहेछौँ कि अहिले सुन्दैछु फेरि म्याद थप्ने, यो म्यादले त कतिसम्म म्याद थपिरहने, देशको अस्थिव्यस्तता मान्छेको स्वास्थ्यप्रति पनि ठुलो चाहिँ लापरवाही भइरहेको छ। पानी आउँदा हिजो भएर हिँडिसक्नु छैन अनि घाम लाग्दाखेरि धुलो छ। अब यहाँ हेर्नुहोस् है, अब यो पानी पनि एकपटक पानी हाल्छ त्यसपछि फेरि धुलो उडेर यो समस्या यस्तो छ। घरहरू सबै चाहिँ घरभित्र समेत 2075 चैतमा काम सुरु भएको यो सडक 2079 साउनमा बनिसक्नुपर्ने थियो, तर कोरोना महामारी र निर्माण सामग्री अभावको कारण देखाएर 2080 भदौ 11 गतेसम्मका लागि म्याद थप गरिएको थियो। तर थप भएको समयमा पनि 50% पनि काम हुन नसकेपछि फेरि 2 वर्ष म्याद थपको प्रस्ताव ठेकेदारले गरेको छ। त्यही पनि हामीले जेठा चारसम्म मेटेरियल उपलब्ध भइसकेको छ, अब चाहिँ अर्को वर्ष काम गर्न समस्या हुँदैन र हामीले चाहिँ अहिले यो प्रोजेक्ट समापन गर्नको लागि 2 वर्ष आयोजनालाई म्याद थप्नको लागि अनुरोध गरेको थियौँ। 114 किलोमिटर लम्बाइको सडक पूर्वी खण्ड र पश्चिम खण्ड गरी 2 खण्डमा विभाजित गरी काम अघि बढाइएको छ। 17 अर्ब लागतको यो परियोजना एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा आयोजना अगाडि बढेको हो। ठेक्का तोड्ने चेतावनी दिएपछि केही काम गरे जस्तो देखाएको ठेकेदारले फेरि म्याद थपको प्रस्ताव गर्दा पटक पटक सरकारले के गर्छ त? कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलप्रासी।